त्यसपछि एक्स्ट्रा 1/4 थिकनेस भएको प्ल्याङ्क चाहियो। त 1/4 थिकनेस भए तापनि त्यसलाई सिंगलै प्ल्याङ्कमा हामीले काउन्ट गर्छौं। त आन्सर हेर्नु यसको के हुनु पर्यो 6 हुनु पर्यो। ओके यति बुझ्यो? कमेन्टमा लेखौ त। अब भन्दै चाहिँ यतिको लागि क्याल्कुलेटर युज गर्ने, क्याल्कुलेटर दिदैन त यति पनि डिभाइड गर्न त सकिहाल्छ। डिवाइडेड बाइ 19 यसको लागि के पीएचडी गर्नुपर्छ अरिथमेटिकमा भन त। 100 डिवाइडेड बाइ 19 सल्भ गर्नको लागि के पीएचडी गरेको स्टुडेन्ट चाहिन्छ म्याथमा? यो त यतिकै पनि डिवाइड गरेर निकाल्न सक्छ 1-2 स्टेपमै। ओके ल मैले मेटे यो है। अब तिमीलाई एक्जाममा 20 - 10 गर्नु छ भने पनि के क्याल्कुलेटर छ त्यसमा? ल अब हेरौं। एकजनाले भन्दैछ नम्बर अफ प्ल्याङ्क इट क्यान पेनिट्रेट भने तिमीले यो हाइपोथेटिकल क्वेशन सोध्या हो। कतिवटा प्ल्याङ्क पेनिट्रेट गर्न सक्छ, जतिवटा प्ल्याङ्कले रोक्न सक्छ त्यो भन्दा एक स्टेप अगाडिको प्ल्याङ्कले पेनिट्रेट गर्न सक्छ। ओके ल अब यसैमा अर्को टाइपको क्वेशन म यहाँ दिन्छु। अ बुलेट इज फायर्ड, a bullet is fired into a wooden plank. It loses 1/n. It loses 1/n of its kinetic energy while emerging out. Find total number of identical planks required to stop the bullet. Find total number of identical planks. Find total number of identical planks required to stop the bullet. Stop the bullet. हेर्दाखेरि पहिलाकै क्वेशन हो कि जस्तो लाग्छ तर यो फरक क्वेशन हो है। यसको अप्सन्सहरु छ ए अप्सन n, बी अप्सन n स्क्वायर, बी अप्सन ट्वाइस n स्क्वायर बाइ ट्वाइस n - 1, यो सी अप्सन हो n स्क्वायर डिवाइडेड बाइ ट्वाइस n - 1, डी अप्सन n स्क्वायर डिवाइडेड बाइ ट्वाइस n + 1। हेर यो भन्दा पहिलाको क्वेशनमा भेलोसिटीको लस थियो 1/n, तर अहिले काइनेटिक एनर्जीको लस भनेको 1n है। त 1n भनेको अहिले जुन छ यो क्वेशन्समा काइनेटिक एनर्जीको 1n पार्ट लस भयो, तर यो भन्दा पहिलाको क्वेशनमा भेलोसिटीको 1/n पार्ट लस भयो भनेको थियो। फरक छ क्वेशन है। त्यसमा काइनेटिक एनर्जीको लस दियो त यसको आन्सर यदि हामीले सल्भ गर्यौ भने ए नै हुन्छ। ए अप्सन विल बी करेक्ट आन्सर। n वटा नै प्ल्याङ्क चाहिन्छ। भेलोसिटीको लस दियो भने n स्क्वायर डिवाइडेड बाइ 2n - 1 वटा प्ल्याङ्क चाहिन्छ रोक्नको लागि, तर काइनेटिक एनर्जीको लस दियो भने n वटा नै प्ल्याङ्क चाहिन्छ त्यसलाई रोक्नको लागि। भेलोसिटी वाला जुन प्रब्लम हामीले सल्भ गर्यौ सेम कन्सेप्ट अनुसार यो प्रब्लम पनि सल्भ हुन्छ। वर्क एनर्जी थ्योरम नै युज गर्ने हो, तर यो सल्भ गर्न सजिलो छ। पहिलाको कम्पेरिजनमा सल्भ गर्न चाहिँ धेरै नै सजिलो। किन? त्यसमा डाइरेक्ट काइनेटिक एनर्जीको लस दिएको छ। हेर यो एउटा वुडन प्ल्याङ्क होला सपोज गरौँ। यो प्ल्याङ्क थिकनेस हामीले x दियौ, यताबाट बुलेटले हिर्कायो कति काइनेटिक एनर्जीले त लेट अस सपोज E0 काइनेटिक एनर्जीले हिर्कायो है, र यो प्ल्याङ्क पेनिट्रेट गरेर बाहिर निक्लिँदाखेरि ई काइनेटिक एनर्जी लिएर बाहिर निस्क्यो र यहाँनिर रेसिस्टेन्स फोर्स लाग्यो होला F। तब सोच लस अफ काइनेटिक एनर्जी कति छ? लस अफ काइनेटिक एनर्जी इज इक्वल्स टु E0/n भइदियो। किन? त क्वेशनमै भनेको छ जति काइनेटिक एनर्जीले हिर्काउँछ त्यसको nth पार्ट चाहिँ के हुन्छ? लस हुन्छ। जति काइनेटिक एनर्जीले हिर्काउँछ त्यसको nth पार्ट लस हुन्छ। त लस अफ काइनेटिक एनर्जी भनेको E0/n भयो। अब यो जुन हो यो भेलोसिटीको लस हैन, यो काइनेटिक एनर्जीको लस हो। त वर्क एनर्जी थ्योरमले के भन्छ?
कि वर्क डन बाई फोर्स इज इक्वल्स टू लॉस इन वेलोसिटी हो कि लॉस इन काइनेटिक एनर्जी हो। वर्क एनर्जी थ्योरम को अकॉर्डिंग एज वर्क एनर्जी थ्योरम done by this resistance force must be equals to loss of kinetic energy। त्यसलाई डाइरेक्ट हामीले E naught by n सित इक्वेट गर्न सक्छौं। भेरी गुड। त हेर अब यो भन्दा पहिलाको केसमा भेलोसिटी को लस दिएको थियो त इनिशियल भेलोसिटी फाइनल भेलोसिटी निकालेर काइनेटिक एनर्जी सम्म जानु पर्या थियो। यहाँ डाइरेक्ट काइनेटिक एनर्जी को लस दिदियो त वर्क एनर्जी थ्योरम अनुसार दिस मस्ट बी इक्वल्स टू वर्क इन काइनेटिक एनर्जी। अब मानौ यो अब्जेक्टलाई बुलेटलाई रोक्नको लागि यस्तो कतिवटा प्लैंक राख्नुपर्छ त सपोज गर यस्तो क्यापिटल एन वटा प्लैंक राख्नुपर्छ त क्यापिटल एन वटा प्लैंक राखिसकेपछि यहाँ आएर यो स्टप भइदियो त स्टप भयो भने यो केसमा वर्क डन बाइ रेसिस्टेन्स फोर्स F इन्टु nx हुन्छ। ओके एन्ड दिस इज इक्वल्स टू लस अफ काइनेटिक एनर्जी। त एन वटा क्यापिटल एन वटा प्लैंक राखेपछि त यो पुरै एनर्जी लस नि सुरुमा काइनेटिक एनर्जी इनर्ट थियो घट्दै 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 गएर यहाँ भइदियो त यो केसमा लस भनेको यो फुल लस हो त इनर्ट भइदियो। फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई डिभाइड गरिदियो त डिभाइड गर्यो भने यु विल गेट 1 by n इज इक्वल्स टू 1 by n आइदिन्छ। डिभाइड गर fx fx क्यान्सल हुन्छ इनर्ट इनर्ट क्यान्सल हुन्छ त यसको मतलब क्यापिटल n इक्वल्स टू कति भइदियो n। त जति पार्ट काइनेटिक एनर्जी को लस गर्यो त्यति ओडा नै चाहिन्छ यसलाई रोक्नको लागि। यति क्लियर? कमेन्ट में लेखौं, कमेन्ट में छिटो लेखौं। यति बुझ्या हो? एकजना लेख्दै छ क्वेशन बुझेन यसको मतलब यो भन्दा पहिलाको प्रिभियस क्लासमा तिमी एब्सेन्ट हुनुपर्छ। यो भन्दाको प्रिभियस क्लासमा तिमी एब्सेन्ट हुनुपर्छ किनभने पहिलाको क्लासमा मैले डिटेलमा यसको थ्योरीहरु सल्भ गरेको छु। ओके ल यो प्रब्लम पनि सल्भ भयो। अब वर्क पोटेन्शियल एनर्जी थ्योरम वाला क्वेशन्सहरु हामी गर्छौं। त वर्क पोटेन्शियल एनर्जी थ्योरममा हामीले पहिला डिस्कस गरे अनुसार कुनै पनि सिस्टममा फोर्सले वर्क गर्यो त्यो वर्क यदि काइनेटिक एनर्जी को फर्ममा गयो भने दिस इज कल्ड वर्क काइनेटिक एनर्जी थ्योरम। यदि पोटेन्शियल एनर्जी को फर्ममा गयो भने दैट विल बी वर्क पोटेन्शियल एनर्जी थ्योरम। त अब हामी वर्क पोटेन्शियल एनर्जी थ्योरम हेर्छौं है। त नेक्स्ट पार्ट त्यसको वर्क पोटेन्शियल एनर्जी थ्योरम। वर्क पोटेन्शियल एनर्जी थ्योरम त सिंपल छ यसको स्टेट work done by force is equals to change in potential energy। यति मात्र हो। फोर्सले वर्क गर्यो र त्यो वर्क मानु काइनेटिक एनर्जी को चेन्जमा गइदिएन त्यो सबै केमा कन्भर्ट भइदियो पोटेन्शियल एनर्जी कोमा गइदियो भने वर्क डन बाइ फोर्स इज इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी। के एक्जाम्पल्सहरु हेरौं। जस्तै एक्जाम्पलको लागि मान यो एउटा रड छ दिस इज रड यूनिफॉर्म रड हो है। यो रड ग्राउन्ड सर्फेसमा भर्टिकल पोजिसनमा छ यसरी यो ग्राउन्ड सर्फेस छ यो रड को मास अफ रड इज m लेंथ अफ रड इज l यसको मास m छ र लेंथ l छ र क्वेशन बनाइदियो यो रड को पोटेन्शियल एनर्जी कति होला भनेर। ठीक एउटा रड को मास m लेंथ l र ग्राउन्ड सर्फेसमा भर्टिकल पोजिसनमा छ यसरी भर्टिकली उभिराखेको छ यो रड देन व्हाट विल बी इट्स पोटेन्शियल एनर्जी। अप्सन्सहरु छ ए अप्सन mgl बी अप्सन mgl/2 सी अप्सन mgl/4 एन्ड डी अप्सन इज 0। ल भन्नु यसको आन्सर के होला। एउटा रड छ जसको मास m छ लेन्थ l छ र ग्राउन्ड सर्फेसमा यसरी भर्टिकली उभिराखेको छ देन व्हाट विल इट्स पोटेन्शियल एनर्जी। व्हाट इज इट्स पोटेन्शियल एनर्जी कमेन्ट लेखौं त। ओके धेरैले बी अप्सन लेख्दैछ कतिले ए अप्सन लेख्दैछ यसको करेक्ट आन्सर हो बी अप्सन। हेर कुनै पनि अब्जेक्ट को पोटेन्शियल एनर्जी निकाल्दाखेरि यो त कुनै संख्या छैन पोटेन्शियल एनर्जी को सिम्बल मैले यु लेखे पोटेन्शियल एनर्जी को फर्मुला mgh नै हुन्छ। पोटेन्शियल एनर्जी को फर्मुला mgh नै हो तर
हाइट लिँदाखेरि जहिले पनि सेन्टर अफ ग्रेभिटी सम्मको हाइट लिनुपर्छ। हाइट लिँदाखेरि कहाँसम्म लिने? सेन्टर अफ ग्रेभिटी वा सेन्टर अफ मास लेख्दा पनि हुन्छ। त यो एउटा युनिफर्म रड हो भने यसको सीजी कहाँ पर्छ? सीजी भनेको ठ्याक्क यसको सेन्टरमा पर्छ। त देयरफोर पोटेन्शियल एनर्जीमा हाइट लिँदाखेरि ग्राउन्डबाट अलवेज त्यसको सीजी सम्मको हाइट मेजर हुन्छ। त यो सीजी सेन्टरमा पर्ने भएकोले दिस विल बी L/2। त्यसको पोटेन्शियल एनर्जी कति हुन्छ? mg into L/2। यस्तो हैन कि पोटेन्शियल एनर्जी निकाल्नु छ भने यसको एडी देखि लिएर यसको चोटी सम्मको हाइट नाप्न थाल्ने हैन। एडी देखि चोटी सम्म नाप्ने हैन। जहिले पनि हाइट लिँदाखेरि ग्राउन्ड सर्फेसबाट त्यसको सेन्टर अफ ग्रेभिटी सम्मको हाइट लिनु पर्छ पोटेन्शियल एनर्जी क्याल्कुलेसनमा। देयरफोर आन्सर विल बी mg L/2। यति बुझ्यो? कमेन्ट गरौँ। ओके ल ठीक छ। अब यसपछि यसैमा बेस्ट केही अरु क्वेशन्सहरु छ वर्क पोटेन्शियल एनर्जी थ्योरममै बेस्ट। अब हामी धेरै क्वेशन्सहरु गर्छौं। ओके क्वेशन छ ल म फिगर कोरेरै क्वेशन सोध्छु। यो क्वेशन लेख्न अलि टाइम लाग्छ त्यसैले म फिगर कोरेरै क्वेशन सोधिदिन्छु है। यस्तो छ क्वेशन। यो एउटा रड छ ठीक। इट इज सस्पेन्डेड भर्टिकल्ली। यो एउटा रड हो युनिफर्म रड हो। रड को लेन्थ L मास M र म केही इन्फर्मेसनहरु दिदै छु। मास अफ रड भनेको 800 ग्राम। मास अफ रड is M and this is 800 gram. Length of rod. Length of rod is L and this is 1 meter. ठीक। एउटा रड छ हेर सिलिङबाट भर्टिकली झुन्ड्याइएको छ। यो सिलिङ भयो मानौ यो सिलिङ छ। सिलिङबाट एउटा रडलाई भर्टिकली झुन्ड्याइएको छ। रडको मास 800 ग्राम छ र यसको लेन्थ दिएको छ 1 मिटर। अब यो रडलाई के गर्यो? भर्टिकल सित 60 डिग्री को एंगलमा टर्न गरिदियो। यता यसरी यस्तो यस्तो थियो भर्टिकल थियो। अब यो रडलाई के गर्यो? भर्टिकल सित 60 डिग्री को एंगलमा यहाँनिर टर्न गरिदियो। भर्टिकल सित 60 डिग्री को एंगलमा यसरी टर्न गरिदियो। त यो एंगल 60 हो। मैले यहाँ थीटा लेखे सिम्बोलिक फर्ममा है। त थीटा भनेको 60 डिग्री हो ठीक। अब 60 डिग्री को एंगलमा टर्न गर्दाखेरि कति वर्क गर्नुपर्छ त्यो निकाल्न भन्न सक्छ वा चेन्ज इन पोटेन्शियल एनर्जी निकाल्न सक्छ। द फाइन्ड इफ इट इज टर्न थ्रू 60 डिग्री, इफ इट इज टर्न्ड थ्रू 60 डिग्री, then find change in potential energy. Then find change इन पोटेन्शियल एनर्जी। यसमा पोटेन्शियल एनर्जी को चेन्ज कति होला भनेर सोध्यो। त्यही भएर रड को मास 800 ग्राम छ, 1 मिटर लेन्थ, भर्टिकल सिधालाई 60 डिग्रीमा यसरी घुमाइदियो, टर्न गरिदियो। देन व्हाट विल बी द चेन्ज इन। अब वन्स प्लिज भन्छौ। अब म एकदमै माइनर कुरोहरु भन्दै छु त्यसमा पनि वन्स प्लिज रिपिट गर्न भन्छौ त कोर्समा कहिलेसम्म भ्याउँछु भन त। तिमी अब भनिरहेछ मेसेजको रिप्लाई नै आइराखेको छैन। अब मेसेजको रिप्लाई यस कारणले आइराखेको छैन कि तिमीले एकदम माइनर क्वेशन्स मलाई सोधिराखेका छौ। पहिला सल्भ गरिसकेको हिजोको क्लासमा त्यत्रो बुझाएको थिए मैले त्यसको बारेमा। अब अलि फास्ट हो, टेक्नोलोजीको जमाना छ यसमा अलि फास्ट हो। ओके ल अब हेरौ। इफ इट इज टर्न 60 डिग्री देन फाइन्ड चेन्ज इन पोटेन्शियल एनर्जी। ए अप्सन 2 जूल, बी अप्सन 4 जूल, सी अप्सन 8 जूल, डी अप्सन 0। ल सल्भ गरौँ त। यो फिजिक्सको क्लास हो। यसमा एउटा पनि क्लास मिस गयो या ढिला गरी आयो भने पुरै लेक्चरमा प्रब्लम हुन्छ। त्यसैले एकदम टाइममा क्लास जोइन गरौँ र एक दिन पनि एब्सेन्ट नहौ। एब्सेन्ट भयो भने त्यो अर्को दिनको क्लास बुझ्दैन। यो ध्रुव सत्य कुरो। अरु सब्जेक्ट जस्तो हैन कि बीचबाट पनि आफू क्लास एटेन्ड गर्यो भने पुरै बुझ्न सक्छ, त्यस्तो हुँदैन। यहाँ च्याप्टर सित अर्को च्याप्टरको लिंक हुन्छ। एउटाको लिंक अर्कोमा जान्छ, अर्कोको लिंक अर्कोमा जान्छ। ओके लाइन के होला आन्सर? मास अफ रड 800 ग्राम, लेन्थ अफ रड इज 1 मिटर, थीटा 60 डिग्री छ है। इफ इट इज टर्न थ्रू 60 डिग्री देन फाइन्ड चेन्ज इन पोटेन्शियल एनर्जी। ओके कतिले 4 लेख्दै छ, कतिले 2 जूल लेख्दै छ।
मलाई जहाँसम्म लाग्छ यसको एन्सर सायद 2 जुल होला एन्सर ए अप्सन हो कि जस्तो लागिरहेछ मलाई हेर कुनै पनि सिस्टमको पोटेन्शियल एनर्जीमा चेन्ज तब मात्र आउँछ जब त्यो हाइट गेन गर्छ अब कुनै अब्जेक्टको पोटेन्शियल एनर्जीमा चेन्ज आयो को मतलब या त हाइट राइज भएको होला या त हाइट फल भएको होला माथि जाँदाखेरि पोटेन्शियल एनर्जीमा चेन्ज आउँछ वा माथिबाट तल आउँदाखेरि पनि पोटेन्शियल एनर्जीमा के आउँछ चेन्ज आउँछ त यो अब्जेक्टलाई मैले यसरी टर्न गर्दाखेरि अलि माथि त गएको छ नगएको हैन हेर त यसको इन्ड यहाँ थियो अब यहाँ आइपुग्यो इन्ड त हल्का माथि त गएको छ केही हाइट एसेन्ड भएको छ त हाइट एसेन्ड भएको कारणले गर्दा यहाँ पोटेन्शियल एनर्जीमा चेन्ज त हुनुपर्छ अब यसले कति हाइट एसेन्ड त अघि नै मैले भनिसके पोटेन्शियल एनर्जीको क्याल्कुलेसन गर्दाखेरि अलवेज सेन्टर अफ ग्रेभिटीबाट मेजर गर्ने केबाट मेजर गर्ने सेन्टर अफ ग्रेभिटी सीजी यदि यो युनिफर्म रड छ भने यसको सेन्टर यहाँ कति पर्छ होला दिस विल बी इट सीजी ध्यान दिउ त यो रड को लम्बाई l छ त सीजी यसको सेन्टर अफ ग्रेभिटी त ठ्याक्कै यहाँ पर्ला ज्योमेट्रिकल सेन्टरमा अब यसलाई 60 डिग्रीले टर्न गरिदियो भने सीजी कति माथि गयो त्यो हाइट हेर्ने यो छेउ इन्ड कति माथि गयो त्यो हेर्ने हैन यस्तो हैन कि यो यस्तो लाइन तान्दियो अनि यो इन्ड कति हाइट गयो त्यो हेर्ने हैन कुनै पनि अब्जेक्टमा पोटेन्शियल एनर्जी चेन्ज हुनको लागि त्यसको सेन्टर अफ ग्रेभिटी कति हाइट माथि गयो सेन्टर अफ ग्रेभिटी राइज भएको हाइट अलवेज कन्सिडर गर्ने इसमा सीजी कहाँ थियो र पछि सीजी कति माथि गइदियो सेन्टर अफ ग्रेभिटीले एसेन्ड गरेको हाइट हेर्ने हो त हेर सीजी यहाँ छ मैले 60 डिग्रीमा टर्न गर्दाखेरि वा थीटा डिग्रीमा टर्न गर्दाखेरि सीजी अलि माथि गइदियो त सीजी कति हाइट एसेन्ड भयो त दिस इज द हाइट एसेन्डेड बाइ सीजी हेर त यहाँबाट एउटा होरिजन्टल लाइन ड्रा गरे सीजी यहाँ थियो यहाँ पुग्यो त सीजी ले एसेन्ड गरेको यो हाइट कति होला h होला भनेर मैले सपोज गरे हाइट एसेन्डेड बाइ सीजी कति भयो h त गेन इन पोटेन्शियल एनर्जी मलाई निकाल्नु छ गेन इन पोटेन्शियल एनर्जी यदि डेल यु निकाल्नु छ भने मास अफ रड g इन्टु हाइट एसेन्डेड बाइ सीजी हुनुपर्छ हाइट एसेन्डेड बाइ के हुनुपर्छ सीजी त सीजी ले एसेन्ड गरेको हाइट कति होला त्यो हाइट निकाल्नु पर्यो अब त निकाल्नको लागि हेर यहाँबाट एउटा प्यारलल लाइन म स्केच गर्छु यो सित प्यारलल लाइन मैले यहाँ परपेन्डिकुलर ड्रप गरे यहाँबाट मैले यहाँ एउटा परपेन्डिकुलर ड्रप गरिदिए भने यो यदि h हो भने यो पार्ट पनि h नै होला हेर त यो h हो भने त यो दुईटा त इक्वल होला नि त इफ दिस इज h देन दिस विल बी आल्सो h त यति पार्ट कति होला यहाँदेखि यहाँसम्मको लेन्थ कति होला obviously this will be l/2 minus h यो कति हुनुपर्छ l/2 minus h हुनुपर्छ ओके हेर त किन त यहाँदेखि यहाँसम्मको लेन्थ त हाफ लेन्थ होला नि रडको हेर त यो लेन्थ भनेको हाफ लेन्थ हो l/2 होला पुरै लेन्थ l हो त यो इन्डबाट सेन्टर अफ ग्रेभिटी सम्मको लेन्थ l/2 होला हाफ लेन्थ र यो h त यो पनि h त यति पोर्सन कति भयो त यहाँ यति पार्टबाट यति पार्ट सबट्र्याक्ट गर्नुको मतलब दिस इज l/2 minus h र यताको पार्ट हेर दिस विल बी l/2 किनभने यो सीजी छ हेर त सीजी सम्मको लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ कति होला यहाँसम्मको लेन्थ के यहाँदेखि यहाँसम्मको लेन्थ कति होला l/2 होला त माथिको राइट एंगल ट्रायंगलमा हेर माथिको राइट एंगल ट्रायंगलमा cos थीटा को रेशियो लिन सक्छौ हामी यो h निकाल्नको लागि त यदि मैले cos थीटा को रेशियो लिए भने cos थीटा इक्वल्स टु कति होला माथिको राइट एंगल ट्रायंगलमा बेस बाइ हाइपोटेन्युज त बेसमा कति छ l/2 minus h र हाइपोटेन्युजमा कति छ l/2 यसलाई क्रस मल्टिप्लिकेसन गरेर h निकाल्दियो भने h इज इक्वल टु l/2 1 minus cos थीटा लेख्न सकिन्छ यसलाई क्रस मल्टिप्लिकेसन गर र h को भ्यालु निकाल्यो भने यु विल गेट l/2 1 minus cos थीटा तब चेन्ज इन पोटेन्शियल एनर्जी लिँदाखेरि यो सीजी कति हाइट माथि गयो सीजी ले एसेन्ड गरेको हाइट मात्र काउन्ट हुन्छ है देन दिस विल बी mg into h र h को ठाउँमा कति भयो l/2 into 1 minus cos थीटा हुन्छ ओके यो एउटा जनरल फर्मुला मैले निकाल्दिए यो फर्मुला सम्झिराख्ने आफुले यो क्वेशनमा 60 डिग्री भन्यो हुन सक्छ अर्को क्वेशनमा 30 डिग्री भन्न सक्छ 45 डिग्री भनिदिन सक्छ यस्तो जे पनि भनिदिन सक्छ त जे होस् यो थीटाको टर्म्समा मैले एउटा जनरल फर्मुला निकाल्दिए यो फर्मुला याद हुनुपर्छ आफुलाई अब यो प्रब्लम सल्भ गर्नको लागि म डेटाहरु सब्स्टिट्युट गर्छु यसमा सरी मास 800 ग्राम छ को मतलब दिस इज 0.8 केजी जी को भ्यालु 10 राख्दियौ लेन्थ कति छ 1 मिटर छ त 1/2 भइदियो यो अनि 1 minus cos थीटा
थीटा इज 60 डिग्री त cos 60 डिग्री को भ्यालु कति हुन्छ 1/2 cos 60 डिग्री भनेको दिस विल 1/2 र यो सल्भ गरौँ त यो कति आउला दिस इज 8 into 8 भइदियो 1/2 into 1/2 भनेको 1/4 भइदियो मतलब 2 जूल करेक्ट आन्सर जति जनाले 2 जूल लेखेका थिए उनीहरुको करेक्ट आन्सर छ यदि क्लियर कमेन्ट गरौँ छिटो लास्ट को फर्मुला याद हुनुपर्छ यो सल्भ त मैले गर्दिए कन्सेप्टको लागि यसरी हामीले कन्सेप्ट युज गर्छौं तर लास्टमा यो फर्मुला याद हुनुपर्छ यो एक्जाममा यसरी सल्भ गरेर यो डेराइभ गरेर भ्यालु पुट गर्ने हैन भ्यालु याद हुनुपर्छ आफुलाई ओके ल अब यस्तै टाइपको अर्को आइडेन्टिकल क्वेशन्स पनि छ यो त रडको केस थियो अब हामी सिम्पल पेन्डुलमको केसमा हेर्छौं ल अब हेरौं क्वेशन यस्तो छ जस्तै दिस इज अ सिम्पल पेन्डुलम ओके सिम्पल पेन्डुलममा मास यो बब जुन देखिरहेछ यो बबको मास छ 800 ग्राम र सिम्पल पेन्डुलमको इफेक्टिभ लेन्थ इज 1 मिटर सिम्पल पेन्डुलमको इफेक्टिभ लेन्थ कति छ 1 मिटर छ ओके अब क्वेशन बनाइदिन्छ इफेक्टिभ लेन्थ भनेको ध्यान दिने यो धागो मात्रको लम्बाई हैन इफेक्टिभ लेन्थ भनेको थ्रेडको लेन्थमा यो रेडियस जोडेको होला यो यल भनेको थ्रेडको लेन्थ प्लस रेडियस अफ बब हो इफेक्टिभ लेन्थ भनेको यसको सेन्टर सम्मको लेन्थ हो अब यो पेन्डुलमलाई भर्टिकलबाट 60 डिग्रीमा टर्न गर्दियो ल यो सिम्पल पेन्डुलमलाई भर्टिकलबाट यहाँनिर 60 डिग्रीको एंगलमा टर्न गर्दियो थीटा भनेको कति हो 60 डिग्रीको एंगलमा टर्न गर्दियो अ सिम्पल पेन्डुलम वाज सस्पेंडेड vertically if it is turned through angle 60 degree with vertical then what will be change in potential energy सोधियो त्यसमा पोटेन्शियल एनर्जी को चेन्ज कति होला भनेर सोधियो ओके ल अब हेर यही अप्सन्सहरु भयो यिनीहरु मध्ये नि एउटा आन्सर हुनु पर्छ यो सल्भ गरौँ त पेन्डुलमको केसमा चेन्ज इन पोटेन्शियल एनर्जी कति होला पहिला रडलाई घुमाइएको थियो अहिले पेन्डुलमलाई 60 डिग्रीले घुमाइदियो देन व्हाट विल बी द चेन्ज इन पोटेन्शियल एनर्जी ल सल्भ गरौँ त के निकाल्छौ तिमीहरुले आन्सर यही चारवटा अप्सन्सहरु भयो है यिनीहरु मध्ये नै एउटा आन्सर हुनु पर्छ ओके 4 जूल लेख्दै छ एकजनाले दिस इज करेक्ट आन्सर यहाँ 4 जूल आउनु पर्छ ओके ल हेरौं रडको केसमा 2 जूल हो अब ध्यान दियो सिम्पल पेन्डुलमको सेन्टर अफ मास वा सेन्टर अफ ग्रेभिटी कहाँ हुन्छ यो बबको सेन्टरमा पर्छ किन त सिम्पल पेन्डुलममा यो जुन थ्रेड हुन्छ नि थ्रेडको मास इज नेग्लेक्टेड यो बबको मासको अगाडि थ्रेडको मास नेग्लेक्ट गरिन्छ धागोको मास इज नेग्लिजिबल त भनेपछि जे मास छ त्यो सबै यो बबको मास हो र बबको सेन्टर अफ ग्रेभिटी कहाँ पर्छ बबको सेन्टरमा पर्छ त यसको सीजी यहाँ लोएस्ट पोजिसनमा पर्दियो अब यसलाई यसरी टर्न गर्दाखेरि सीजी अब यहाँ गइदियो तब सीजी कति माथि गएको होला त यो हाइट h निकाल्नु पर्यो ओके र यहाँबाट अघि जस्तै परपेन्डिकुलर ड्रप गर्दियौ त यहाँदेखि यहाँसम्मको लेन्थ कति होला l - h होला हेर त यहाँदेखि यहाँसम्मको लेन्थ कति होला l - h यो h हो भने यो पनि h भइदियो अनि यहाँदेखि यहाँसम्म l हो त यो पार्ट कति भइदियो l - h र यो भनेको त यल नै हो त माथिको राइट एंगल ट्रायंगलमा हेर अघि चाहिँ सेन्टरबाट माथि गएको नापिराखेका थियो अहिले छेउबाट इन्डबाटै नापिराखेका छौ किन त होल सिस्टमको सिधै यो बबको सेन्टर अफ ग्रेभिटी हुन गयो त अब यो राइट एंगल ट्रायंगलमा हेर cos थीटा भनेको बेस बाइ हाइपोटेन्युज बेस कति छ l - h हाइपोटेन्युजमा कति छ l यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने h विल बी l into 1 - cos थीटा भइदियो तब सोच then what is change in potential energy then this will be mg into height ascended by center of gravity and this is l 1 - cos theta अब सबै भ्यालु राख्दियो मास 800 ग्राम को मतलब 0.8 kg g को भ्यालु 10 लेन्थ भनेको 1 मिटर this will be 1 - cos 60 को भ्यालु 1/2 now the answer will be 4 joule sorry यो भनेको कति भइदियो 4 जूल अब हेर अहिको रड वाला क्वेशन र यो क्वेशनमा चेन्ज इन पोटेन्शियल एनर्जी मैले सोधे तर एक्जाममा क्वेशन सोध्दाखेरि चेन्ज इन पोटेन्शियल एनर्जी नसोधेर व्हाट विल बी वर्क डन इन दिस प्रोसेस भनेर सोध्न अगेन ध्यान दिएर सुन्ने 60 डिग्रीले टर्न गर्नको लागि हामीले कति वर्क गर्नुपर्छ किनभने 60 डिग्रीले टर्न गर्नको लागि त फोर्स लगाउँछ भने वर्क नि भइराछ देन व्हाट विल बी वर्क डन इन दिस प्रोसेस वर्क डन सोध्यो भने आन्सर
भन त यिनीहरु मध्ये अब कुन आन्सर होला व्हाट विल बी वर्क डन in this process 60 डिग्रीले यो पेन्डुलमलाई टर्न गर्नको लागि वर्क कति गरे होला भेरी गुड 4 जूल नै हुनु पर्छ वर्क डन किन वर्क पोटेन्शियल एनर्जी थ्योरम मैले यहाँ देखि यहाँसम्म लैजाँदाखेरि जति वर्क गरे नि त्यो वर्क नै यसले पोटेन्शियल एनर्जीको फर्ममा पाएको हुन्छ त वर्क एनर्जी थ्योरम हो यो है वर्क पोटेन्शियल एनर्जी थ्योरम मैले यहाँ रेस्टमा थियो यहाँ पनि रेस्टमै लागे त मैले यहाँ देखि यहाँसम्म लैजाँदाखेरि जति वर्क गरे त्यो वर्क नै यसले एक्स्ट्रा पोटेन्शियल एनर्जीको फर्ममा पाउँछ त वर्क पोटेन्शियल एनर्जी थ्योरमको अनुसार वर्क डन मस्ट इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी त चेन्ज इन पोटेन्शियल एनर्जी यदि 4 जूल हो भने वर्क डन अल्सो इन दिस केस विल बी 4 जूल त यदि डेल डब्ल्यू वर्क भयो त दिस विल बी इक्वल्स टु 4 जूल यदि क्लियर बुझ्यौ कमेन्टमा लेखौ ओके ल अब एउटा अर्को क्वेशन हेरौं ओके नेक्स्ट क्वेशन छ यो भर्टिकल ट्याङ्क वाला क्वेशन छ नेक्स्ट क्वेशन हो भर्टिकल ट्याङ्क वाला क्वेशन यो एउटा भर्टिकल ट्याङ्क छ दिस इज कम्प्लिटली फिल्ड विथ वाटर this vertical tank is completely filled with water यसलाई completely water ले फिल गरेको छ कति हाइट सम्म त क्यापिटल एच हाइट सम्म फिल गरेको छ ठीक र यो ट्याङ्कमा वाटरको मास कति छ यो पुरै ट्याङ्कमा वाटरको मास m छ ओके अब त्यसपछि क्वेशन के बनाइदिन्छ यो वर्कबुकमा दिएको छ यो क्वेशन है अब हेर यो एउटा भर्टिकल ट्याङ्क छ जसलाई क्यापिटल एच हाइट सम्म पानी फिल गरेको छ इट इज कम्प्लिटली फिल्ड यसमा वाटरको मास m छ र h हाइट सम्म छ यसमा वाटर अब क्वेशन के सोधिन्छ यो आधी ट्याङ्की खाली गर्नको लागि कति वर्क गर्नुपर्छ फाइन्ड वर्क डन टु हाफ एम्प्टी द ट्याङ्क फाइन्ड वर्क डन to half empty the tank यो ट्याङ्कलाई आधी खाली गर्नु पर्यो भनेको चाहिँ माथिको अप्पर हाफ पार्टको लिक्विडले बाहिर फाल्यो र बाहिर फाल्यो भने यो प्रोसेसमा कति वर्क डन गर्नु पर्ला भनेर सोध्यो ए अप्सन mgh/8 बी अप्सन 3/8 mgh capital H okay C option mgh/2 and D option is 0 र सल्भ गरेर त के गर्छौ ल भन छिटो फाइन्ड वर्क डन टु हाफ एम्प्टी द ट्याङ्क यो ट्याङ्कलाई आधी खाली गर्नु छ त यसबाट पानी झिकेर बाहिर फाल्नु पर्यो त पानी बाहिर फाल्दाखेरि त्यहाँ केही वर्क परफर्म होला त कति वर्क होला भनेर सोध्यो ओके कति जनाले ए अप्सन लेखे कतिले सी लेखे कति डी लेखे अब बी मात्र लेख्न बाँकी छ बी पनि लेख्दै अब use work potential energy theorem ओके कोले लेख्दैछ बी नै हो आन्सर कहाँ छोड्ने यसो करेक्ट आन्सर बी अप्सन हो वर्कबुक पल्टाएर हेर त्यहाँ छ यो क्वेशन एक्सरसाइजमा दिएको होला हेर सोच सुरुमा यो ट्याङ्कलाई आधी खाली गरेपछि अब कति होला पानी त त्यो हेर त आधी ट्याङ्क खाली गरिदियो ल दिस वाज भर्टिकल ट्याङ्क अब आधी पानी झिकेर फाल्दियो अब आधी पानी झिकेर फालिसकेपछि त अब त लेभल घट्यो नि माथि अप्पर हाफ एम्प्टी भइदियो त अब कति हाइट सम्म वाटर छ यसमा h/2 हाइट सम्म मात्र वाटर छ र मास पनि त m/2 भयो नि लाटाहरु मास हाफ गरेन जस्तो छ मास पनि त m/2 भइदियो नि सुरुमा पुरै मास m थियो आधी मास फालिसकेपछि अब मास m/2 भइदियो र अब हाइट कति छ h/2 छ त सिम्पली हेर
अब सुरुमा माथिसम्म पानी थियो त सुरुको पोटेन्शियल एनर्जी कति छ, यो फाइनल पोटेन्शियल एनर्जी कति छ, र पोटेन्शियल एनर्जीको चेन्ज नै वर्क डन सित इक्वल हुनु परेन, पोटेन्शियल एनर्जीको चेन्ज नै वर्क डन सित इक्वल हुनु पर्यो। सुरुमा पुरै ट्याङ्की पानीले भरिएको थियो त इनिशियल पोटेन्शियल एनर्जी निकालौ, अब आधी ट्याङ्की मात्र पानी छ त फाइनल पोटेन्शियल एनर्जी निकालौ, र पोटेन्शियल एनर्जी लस भयो, र त्यो लस कसले गराएको, वर्क डनले गराएको, त्यो लस कसले गराएको, वर्क डनले गरायो, त वर्क डन must be equals to loss of potential energy. Work done must be equals to loss of potential energy. The initial potential energy कति, the mg into h लेख्ने हैन, h/2 लेख्नु पर्यो। किन त सेन्टर अफ ग्राभिटी सम्मको हाइट लिनु पर्यो। सेन्टर अफ ग्राभिटी भनेको h/2 मा हुँदैन भन न, सेन्टर अफ ग्राभिटीको हाइट भनेको h/2, पोटेन्शियल एनर्जी भनेको mg पुरै h कहाँ लिन पायो त। पोटेन्शियल एनर्जी निकाल्दाखेरि अलवेज हाइट लिँदाखेरि सीजी सम्मको हाइट लिने हैन हाम्रो पहिलाको कन्सेप्ट, त दिस इज इनिशियल पोटेन्शियल एनर्जी। अनि फाइनल पोटेन्शियल एनर्जी कति भयो, अब आधी गरिसक्यो, अब कति पोटेन्शियल एनर्जी छ त, अब मास पनि त m/2 भइसक्यो, यति पोर्सनको मास m/2 हो, g इन्टु हाइट लिनु पर्यो, त हाइट कहाँसम्मको लिनु पर्यो त, अब यति पोर्सनको सीजी भनेको त यसको पनि हाफमा होला नि, त यो सीजी अब कति हाइटमा छ त, यो m/2 को पनि हाफको मतलब यो h/4 भइदिएन त, mg इन्टु h/4, यो बुझ्यौ भने छिटो। है त, यो बुझ्यो। सुरुमा सीजी h/2, तब अब जति हाइट छ त्यसको हाफमा सीजी हुन्छ, त्यसको हाफमा सीजी को मतलब यसको आधीको मतलब h/4 भइदियो नि, मास अब m/2 छ, त यो के छ, पोटेन्शियल एनर्जी कति छ, m/2 मास g, अब सीजी कति हाइटमा छ, h/4 हाइटमा छ, त दिस इज फाइनल पोटेन्शियल एनर्जी, दिस विल बी फाइनल पोटेन्शियल एनर्जी। त यो सल्भ गर्दाखेरि mg h/8 छ, हेर त mg h/8 हो, त हेर पुरै ट्याङ्कीमा पानी हुँदाखेरि यति पोटेन्शियल एनर्जी थियो, आधी खाली गरिसकेपछि यो माथिको 2 है, फेरि स्क्वायर बन्टल्ला, अब यति पोटेन्शियल एनर्जी छ, त वर्क डन कति भयो, त वर्क डन must be equals to loss of potential energy, त लस भनेको इनिशियल पोटेन्शियल एनर्जी माइनस फाइनल पोटेन्शियल एनर्जी, त योबाट यो घटायो भने 3/8 mgh will be answer, त आन्सर कति भयो 3/8 mgh, which is B अप्सन। 3/8 कसरी हुन्छ, योबाट यो घटायो भने आउँदैन, 1/2 माइनस 1/8 भनेको 3/8 त हो नि। ओके, जहिले पनि कुनै पनि अब्जेक्टको पोटेन्शियल एनर्जी नाप्दाखेरि सीजी सम्मको हाइट लिने, त हेर अब सीजी कहाँ पर्छ, यसको सेन्टरमा, त सेन्टर भनेको h/2 मा छ, अब यति मात्र पानी छ र यति हाइट h/2 छ, त अब सीजी कहाँ पर्छ, यसको पनि आधीको मतलब h/4 भइदियो। ओके ल, यति कुरा भइसकेपछि वर्क पनि भयो, एनर्जी पनि भयो, अब हामी पढ्छौं पावरको बारेमा। पावर, वर्क, एनर्जी एन्ड पावर, यो के गरेर देखाउन भन्दैछ, पोटेन्शियल एनर्जी जहिले पनि लिँदाखेरि सेन्टर अफ ग्राभिटी सम्मको हाइट लिनुपर्छ, मैले रुल अघि नै भनिसके, गरेर अहिले देखाइराखेका पनि छु, अनि अब यसमा के गरेर देखाउनु पर्यो। ओके, अब लेख पावर। पावर भनेको इट इज द रेट अफ डुइङ वर्क, वर्क डन बाई टाइम टेकनलाई हामीले के भन्छौँ, पावर भन्छौँ। व्हाट इज पावर, पावर भनेको वर्क डन बाई टाइम टेकन, वर्क डन बाई टाइम टेकन, यही त हो पावर। त पावर को सिम्बल P भयो, वर्क को सिम्बल W भयो, टाइम को सिम्बल T भयो, त्यसको युनिट भयो जूल पर सेकेन्ड, यसको युनिट के भयो, जूल पर सेकेन्ड, र जूल पर सेकेन्डलाई हामीले WATT वाट लेख्छौं, सर्टकटमा W लेख्छौं। ओके, अब यो केही कन्भर्सन छ याद राख्ने, 1000 वाट बराबर 1 किलोवाट लेख्छौं,
10 to the power 6 watt is equals to 1 megawatt लेख्छौं 746 watt is equals to 1 horse power लेख्छौं 746 watt is equals to 1 horse power लेख्छौं यो चाहिँ 9 10 क्लासमा पढेको होला यसो ओके अब पावर को फर्मुलाले म एक पटक फेरि सिम्प्लिफाई गर्छु पावर भनेको वर्क डन बाइ टाइम हो त वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम हेर त पावर भनेको वर्क बाइ टाइम र यो फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्कलाई डिस्प्लेसमेन्ट बाइ टाइम भनेको भेलोसिटी हो देयरफोर पावर को अर्को फर्मुला हामीले फोर्स इन्टु भेलोसिटी पनि लेख्न सक्छौं या भेक्टर फर्ममा यदि लेख्यो भने इट इज फोर्स भेक्टर डट भेलोसिटी भेक्टर फोर्स भेक्टर डट velocity vector यो भेक्टर हो यो पनि भेक्टर हो तर बीचमा डट प्रोडक्ट छ देयरफोर दिस क्वान्टिटी इज स्केलर क्वान्टिटी त पावर भनेको कुन क्वान्टिटी भयो स्केलर क्वान्टिटी भयो किन त दुईटा भेक्टरको डट प्रोडक्टबाट आउने रिजल्ट अलवेज के हुन्छ स्केलर हुन्छ यति बुझेको खै त केही लेखिरा छैन त ओके ल अब यसमा बेस्ट म 3-4 वटा क्वेशन्सहरुको लिंक जोड्छु यसमा है अब छ सपोज गर कुनै पार्टिकल मुभिङ छ विथ कन्स्टेन्ट पावर मैले कन्डिसन मान्दै छु अ पार्टिकल इज मुभिङ इन अ स्ट्रेट लाइन विथ कन्स्टेन्ट पावर त अब्जेक्टिभ क्वेशन बनाइदिन्छ डिस्प्लेसमेन्ट र टाइमको रिलेसन के हुन्छ भेलोसिटी र टाइमको रिलेसन के हुन्छ एक्सिलरेसन र टाइमको रिलेसन के हुन्छ भनेर बनाइदिन्छ त यसको हेडिङ लेख त पावर कन्स्टेन्ट भनेर लेख्ने यदि कुनै अब्जेक्ट कन्स्टेन्ट पावर मेन्टेन गरेर स्ट्रेट लाइनमा ट्राभल गर्दैछ भने केही क्याल्कुलेसन्सहरुमा गर्नु पर्यो ओके ल अब हेर त कन्डिसन छ यस्तो पावर को फर्मुला के हुन्छ फोर्स इन्टु भेलोसिटी यो त सर्वविदितै कुरो हो फोर्स भनेको एमए हुन्छ त फोर्स को ठाउँमा मैले एमए लेखे इन्टु भी लेखे अब ध्यान दियौ हामीलाई थाहा छ एक्सिलरेसन भनेको v बाइ t हुन्छ हेर त एक्सिलरेसन भनेको भेलोसिटी बाइ टाइम एक्चुअली एक्सिलरेसन भनेको v माइनस u बाइ t हो अब माना इनिशियल भेलोसिटी 0 थियो रे इनिशियल भेलोसिटी के थियो 0 त यदि इनिशियल भेलोसिटी 0 थियो भने एक्सिलरेसन भनेको डाइरेक्ट v बाइ t त लेख्न पाइयो नि a भनेको v माइनस u बाइ t हो त इफ आई सपोज इनिशियल भेलोसिटी इज 0 देन एक्सिलरेसन विल बी सिम्पली v बाइ t ओके त एक्सिलरेसन यदि v बाइ t हो भने हामीले यहाँ a को ठाउँमा v बाइ 2 लेख्न सक्छौं त यो कति हुन्छ m a को ठाउँमा मैले v बाइ t लेखिदिए यो छ इन्टु कति भइदियो v त दिस विल बी m बाइ t इन्टु v स्क्वायर अब म यसलाई क्रस मल्टिप्लिकेसन गर्छु त क्रस मल्टिप्लिकेसन गरिदियो भने v स्क्वायर इज पावर डिवाइडेड बाइ m इन्टु t लेख्न सकिन्छ एन्ड थिंक केयरफुल्ली हेडिङ मा पावर कन्स्टेन्ट लेखेको छ र मास त अलरेडी कन्स्टेन्ट क्वान्टिटी हो त यो ब्रैकेट भित्रको टर्म कन्स्टेन्ट छ त यो कन्स्टेन्ट क्वान्टिटीलाई मैले इक्वेसनबाट बाहिर झिके भने v स्क्वायर प्रोपोर्शनल टु t हुन्छ दिस इम्प्लाइज दैट v प्रोपोर्शनल टु t को पावर 1/2 एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो यो सोधिसकेको छ पहिला एक्जाममा है so if a particle is moving in a straight line delivering the constant power then what is the relation between velocity and time the v proportional to root t हुने रहेछ v proportional to root t को मतलब v proportional to t को पावर 1/2 ओके ल अब यहाँसम्म त हामी आइसक्यो v proportional to हामीले यो प्रुफ गर्यौ v proportional to t to the power 1/2 प्रुफ गरिसक्यो अनि v भनेको के हो डिस्प्लेसमेन्ट बाइ टाइम भेलोसिटी को ठाउँमा हामी कति लेख्न सक्छौं डिस्प्लेसमेन्ट बाइ टाइम त यहाँ के लेख्न सकिन्छ डिस्प्लेसमेन्ट को सिम्बल मैले यस लेखिदिए त डिस्प्लेसमेन्ट बाइ टाइम प्रोपोर्शनल टु t को पावर 1/2 लेख्न सकिन्छ त दिस इम्प्लाइज दैट डिस्प्लेसमेन्ट प्रोपोर्शनल टु t को पावर 1/2 इन्टु t लेख्न सकिन्छ र त क्रस मल्टिप्लिकेसन गरिदिए v भनेको s बाइ t हो त s बाइ t प्रोपोर्शनल टु t को पावर 1/2 क्रस मल्टिप्लिकेसन त s प्रोपोर्शनल टु t को पावर 1/2 इन्टु t त देयरफोर डिस्प्लेसमेन्ट र टाइम को रिलेसन आयो डिस्प्लेसमेन्ट प्रोपोर्शनल टु t टु द पावर 3/2 यो अर्को भेरी भेरी इम्पोर्टेन्ट फर्मुला हो यो यति बुझ्यौ यति क्लियर भन छिटो म यो मेट्ने वाला छु ओके ल
यहाँसम्म त हामी आइसक्यो। अब हामीलाई एक्सिलरेसन र टाइमको रिलेसन के हुन्छ त्यो निकाल्नु पर्ने छ। एक्सिलरेसन र टाइमको रिलेसन के होला त हेर, भेलोसिटी र टाइमको रिलेसन दियो, डिस्प्लेसमेन्ट र टाइमको रिलेसन यो भइदियो। अब एक्सिलरेसन र टाइम यस्तै पावर फर्ममा के होला रिलेसन त्यो निकाल्नु छ त एकपटक फेरि माथि नै जाऊ, टपमै छ यसको एन्सर। एक्सिलरेसन र टाइमको रिलेसन निकाल्नु छ भने टपमा यसको एन्सर दिएको छ। कसरी त हेर, मलाई एक्सिलरेसन र टाइमको रिलेसन निकाल्नु छ भने यो v लाई हटाउँछु म। यो v लाई हटाउनको लागि यहाँबाट हेर त v भनेको a * t हुन्छ, क्रस मल्टिप्लिकेसन। त अगेन पुनः एक पटक अगेन पावर इज इक्वल्स टु ma अनि v छ, त v को ठाउँमा a * t म लेख्न सक्छु। हेर त v को ठाउँमा त्यहाँबाट a * t लेख्न सक्छु। त दिस विल बी ma² * t। अब फेरि क्रस मल्टिप्लिकेसन गर्देऊ। अब क्रस मल्टिप्लिकेसन गरौँ यसलाई, त a² इज इक्वल्स टु पावर बाई m इन्टु 1/t होला। हेर त मैले क्रस मल्टिप्लिकेसन गरिदिएँ। सोच, थिंक केयरफुली। ओके, र यो टर्म कन्स्टेन्ट छ त यसलाई म बाहिर झिक्न सक्छु। त बाहिर झिक्ने बित्तिकै a² प्रोपोर्सनल टु के भइदियो 1/t। a² प्रोपोर्सनल टु t को पावर -1 लेख्न सकिन्छ माथि लगिदियो भने। त देयरफोर a प्रोपोर्सनल टु t टु द पावर -1/2। यो पनि रिजल्ट आयो एउटा। भिडियो स्टप, भिडियो ब्लर। जो महोदयले यो कुरो लेख्दै छ तिम्रो आफ्नो नेटमा प्रब्लम छ, भिडियो फुल एचडी क्वालिटीको छ, मैले आफ्नो डिभाइसमा अब्जर्भ गर्दै छु। ओके ल, यदि क्लियर भयो कमेन्टमा लेखौँ छिटो। ओके ल, क्लियर छ। अब हामी चेन वाला प्रब्लम सल्भ गर्छौं जुन वर्क एनर्जी थ्योरमको हेल्पले चाहिँ प्रुफ हुन्छ। ओके, एकजनाले सम्झायो चेन वाला प्रब्लम शायद बाँकी छुट्यो भनेर। ओके, त्यो छुटिराखेको थियो। अब चेन सित रिलेटेड प्रब्लम हेरौँ। ओके ल, लेखौ नेक्स्ट हेडिङ, प्रब्लम्स विथ चेन। प्रब्लम्स विथ चेन, चेन सित रिलेटेड प्रब्लम। यस्तो क्वेसन फ्रिक्सनमा पनि थियो र फ्रिक्सनमा ह्याङ्गिङ फ्र्याक्सन हामीले निकालेको थियौँ। यहाँ चाहिँ हामीले वर्क डन निकाल्छौँ। चेनलाई माथि तान्नको लागि कति वर्क गर्नुपर्छ त्यो वर्क क्याल्कुलेट गर्छौँ। त हेर, म यो हेडिङ मेट्छु है। यो होरिजेन्टल टेबल भयो, यो टेबलको खुट्टा भयो र यो ग्राउन्ड सर्फेस भयो। दिस इज ग्राउन्ड सर्फेस एन्ड दिस टेबल इज स्मुथ। फ्रिक्सन छैन यहाँ, यो टेबल चाहिँ स्मुथ छ, नो फ्रिक्सन। र यो टेबल माथि एउटा चेन राखेको छ यसरी होरिजेन्टली। दिस इज चेन, यो चेनको एउटा एउटा लिङ्क हो यो। ओके, र यो चेनको केही पार्ट यो टेबलको एजबाट छेउबाट वन इन्डबाट ह्याङ्गिङ छ तल यसरी। दिस इज ह्याङ्गिङ पार्ट, दिस इज ह्याङ्गिङ फ्रम द एज अफ द टेबल एन्ड दिस टेबल इज स्मुथ। अब सोच, यदि यो स्मुथ टेबल हो भने फ्रिक्सन त छैन, त यो ह्याङ्गिङ पार्ट त तल खस्न खोज्छ नि। यो ह्याङ्गिङ पार्ट तल खस्न खोज्यो भने यो पार्ट यता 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 स्लाइड हुँदै आउँछ। यो तल खस्नुको मतलब हो यो यसो स्लाइड हुँदै हुँदै आएर खस्छ यो तल। न टेबल मैले स्मुथ मारेको छु, फ्रिक्सन छैन यसलाई ब्यालेन्स गर्नको लागि। त यसलाई खस्नबाट रोक्नको लागि यतातिर एउटा एक्स्ट्रा फोर्सले तान्नु पर्छ। हेर त, स्मुथ टेबल भएको कारणले गर्दा, यो स्मुथ टेबल भएको कारणले गर्दा यो तल नखसिजाओस् यसको लागि यतातिर एउटा फोर्सले तान्दैछ, यतातिर एउटा फोर्सले समातेर यसलाई ब्यालेन्स गरिराखेको छ। ओके, त पहिला यसमा आउने पात्रहरूको नाम लेखौ। मास अफ चेन, मास अफ चेन इज m, लेन्थ अफ चेन, लेन्थ अफ चेन, लेन्थ अफ चेन इज m, अनि ह्याङ्गिङ लेन्थ कति छ? दिस इज युनिफर्म चेन है, दिस इज युनिफर्म चेन। त ह्याङ्गिङ लेन्थ कति छ? त ह्याङ्गिङ पार्ट भनेको 1/n मैले माने,
hanging part, hanging length भनेको L by n छ के टोटल लेन्थ को L by n लेन्थ ह्याङ्गिङ छ को मतलब 1 by nth part is hanging from the edge of the table. टोटल लेन्थ को nth part चाहिँ टेबल को एज बाट के छ ह्याङ्गिङ छ. अब ह्याङ्गिङ मास कति होला भन त ह्याङ्गिङ मास यो कति मास ह्याङ हुँदैछ त यो झुन्डिएको मास कति होला त obviously this will be m by n. ह्याङ्गिङ मास कति भयो m by n हेर यो केही सिम्बोलिक मिनिङ हो पुरै चेन को मास m छ त यो झुन्डिएको पोर्सन को मास कति भयो m by n. पुरै चेन को लेन्थ l छ त झुन्डिएको पोर्सन को लेन्थ कति भइदियो l by n भइदियो. अब यो चेन तल नखसी जाओस् यसको लागि यतातिर एउटा फोर्सले चाहिँ समाति राखेको छ. अब क्वेशन के बनाइदिन्छ यो फोर्सले अब चेनलाई होरिजेन्टली तान्न थाले यतातिर जेन्टली बिस्तारै तान्यो. यो फोर्सले चेनलाई यता यता तान्यो भने यो झुन्डिएको पार्ट उक्लिदै माथि जान्छ. अब ओके यो झुन्डिएको पार्टलाई तानेर फेरि टेबलमा लैजानको लागि यो फोर्सले कति वर्क गर्नुपर्छ व्हाट विल बी द मिनिमम वर्क डन बाइ दिस फोर्स to pull the hanging part back on table. Minimum work done by this force to pull the hanging part back on table. त यो चेनलाई फोर्सले यसरी तान्दै गएपछि यो लिंकहरु सर्दै माथि जान्छ अनि टेबलमा फेरि यस्तो होरिजेन्टल भइदिन्छ. त यो झुन्डिएको पोर्सनलाई समातेर तानेर माथि लैजानको लागि यो फोर्सले मिनिमम कति वर्क गर्नुपर्छ भनेर सोध्यो क्वेशन बुझ्या हो भन छिटो. यसमा के छ तिमीहरुको प्रतिक्रिया है त सबै कता गायब भयो त. ओके ल क्वेशन बुझ्यो. तब ध्यान दिने मिनिमम वर्क भन्दैछ त मिनिमम वर्क भनेको कारणले गर्दा हामीले काइनेटिक एनर्जीलाई नेग्लेक्ट गर्दिन्छौं. यसमा मिनिमम वर्क भनेको मतलब यो चेनलाई एकदमै जेन्टली तान्नु पर्ने छ. यति जेन्टली कि यति स्लोली यो माथि जान्छ कि काइनेटिक एनर्जी को जुन चेन्ज हुन्छ त्यसलाई हामीले इग्नोर गर्न सक्छौं नेग्लेक्ट. कुनै पनि क्वेशनमा मिनिमम वर्क भनेको छ भने काइनेटिक एनर्जी को इफेक्टलाई जीरो मान्दिने काइनेटिक एनर्जी को इफेक्टलाई जीरो मान्दिने यहाँ खाली पोटेन्शियल एनर्जी को इफेक्ट मात्र लिने. कुनै पनि क्वेशनमा मिनिमम वर्क डन बाइ दिस फोर्स भन्यो भने त्यो फोर्सले वर्क त गर्ला तर फोर्सको कारणले काइनेटिक एनर्जी को चेन्ज जीरो मान्दिने है. अनि सबै चेन्ज केमा लैजाने पोटेन्शियल एनर्जीमा लैजाने. त हेर त एकदमै स्लोली लग्यो भने एकदमै नेग्लिजिबल काइनेटिक एनर्जी आउँछ यसमा. दैट इफेक्ट इज नेग्लेक्टेड को मतलब चेनलाई यसो तान्यो भने यो झुन्डिएको पार्ट माथि गयो भने त यो त हाइट चढ्यो नि. त हाइट चढ्दाखेरि यहाँनिर पोटेन्शियल एनर्जी चेन्ज हुन्छ. के चेन्ज हुन्छ हेर सुरुमा यो पार्ट यहाँ झुन्डिया थियो अब यो पार्ट टेबलमा गएर यस्तो बस्दियो भने त यो झुन्डिएको पार्टमा केही एक्स्ट्रा पोटेन्शियल एनर्जी आयो र यो ह्याङ्गिङ पार्टमा केही एक्स्ट्रा पोटेन्शियल एनर्जी दिने काम यो फोर्सले गरेको थियो. त वर्क डन बाइ दैट फोर्स मस्ट बी इक्वल्स टु गेन इन पोटेन्शियल एनर्जी बाइ ह्याङ्गिङ पार्ट. Work done by that force must be equals to gain in potential energy by this hanging part. Hanging part ले मात्र potential energy पायो. जुन पार्ट अलरेडी टेबल माथि बसेको छ त्यसले पोटेन्शियल एनर्जी एक्स्ट्रा पोटेन्शियल एनर्जी पाएन. किन हेर त यो ग्राउन्डबाट हेर टेबलमा भएको पार्ट यहाँ ग्राउन्डबाट यच हाइटमा छ भने यो पार्ट यता सर्दाखेरि पनि त ग्राउन्डबाट यचै हाइटमा हुन्छ. अझ यता सर्दाखेरि पनि ग्राउन्डबाट यचै हाइटमा हुन्छ. त यसले थोरै हाइट गेन गर्यो. त हाइट गेन गरिएको त झुन्डिएको पार्ट हो. त फोर्सले तान्दाखेरि जति वर्क गर्यो त्यो ह्याङ्गिङ पार्टले मात्र पोटेन्शियल एनर्जीको फर्ममा पायो. जुन अलरेडी टेबलमा थियो त्यसले खाली होरिजेन्टली ट्राभल मात्र गरे हो तर यसमा हाइट इन्क्रिज नभएकोले यसमा पोटेन्शियल एनर्जी आउँदैन. एक्स्ट्रा पोटेन्शियल एनर्जी यसमा आउँछ. त यसमा कति एक्स्ट्रा पोटेन्शियल एनर्जी आयो माथि जाँदाखेरि त्यो यसको वर्क डन सित के हुनुपर्छ इक्वल हुनुपर्छ. ओके ल त इफ डेल डब्ल्यू म यहाँ लेख्छु इफ डेल डब्ल्यू बी मिनिमम वर्क डन by force, minimum work done by force in pulling the hanging part, in pulling the hanging part on table, then this del W is equals to gain
in potential energy by hanging part. Gain in potential energy by hanging part. Hanging part ले कति extra potential energy पायो त्यो सित यो इक्वल हुनु पर्छ. त भेरी सिम्पल यो प्रब्लम अब एक दुई स्टेप को खेल मात्र हो. त हैंगिंग पार्ट को पोटेंशियल एनर्जी निकाल्नु छ. त सोच हैंगिंग पार्ट को लेंथ L by N हो, यो लेंथ L by N हो. अब हैंगिंग पार्ट ले कति पोटेंशियल एनर्जी पायो त्यो निकाल्नु छ भने यसको सेन्टर अफ ग्रेभिटी खोज्नु परेन. यसको सेन्टर अफ ग्रेभिटी यहाँ कतै होला. हेर त यो लेंथ को ठ्याक्क हाफ लेंथ मा सीजी होला. सीजी त अलवेज सेन्टर मा पर्छ नि. त यो लेंथ को ठ्याक्क हाफ लेंथ मा सीजी छ. त सीजी कति हाइट माथि जाला. त सीजी उक्लेको हाइट भनेको L by 2n हुन्छ. थिंक केयरफुल्ली. यो पार्ट यदि h हो भने, किनभने यो टोटल लेंथ L by n हो, त सीजी आधी लेंथ कति होला. आधी लेंथ भनेको यसलाई पनि हाफ गर्नु पर्यो त L by 2n भयो कि भएन. त सेन्टर अफ ग्रेभिटी कति बिलो थियो. L by 2n बिलो थियो. यो माथि जाँदाखेरि सीजी कति माथि उक्लियो त L by 2n हाइट माथि उक्लियो. ओके. त गेन इन पोटेंशियल एनर्जी यदि हामीलाई निकाल्नु छ भने त्यो वर्क डन सित इक्वल भइदियो. त दिस वर्क डन del W must be equals to gain in potential energy by this hanging part. त पोटेंशियल एनर्जी को फर्मुला मास g into height लेख्ने त हो नि. त कसले पायो पोटेंशियल एनर्जी. पुरै चेनले पाएको हो कि हैंगिंग पार्टले पाएको हो. त हैंगिंग पार्टले पाएको पोटेंशियल एनर्जी. त हैंगिंग पार्ट को मास युज हुन्छ m by n into g. अनि हैंगिंग पार्ट को cg कति माथि गयो त L by 2n माथि गयो. त ओके. त मल्टिप्लाई गर्दियो. त फाइनल आन्सर के भइदियो mgl by 2n square will be correct answer. फाइनल आन्सर के भइदियो mgl by 2n square. यति बुझ्यो बना. त यो फर्मुला वर्कबुक मा यस्तो क्वेशन छ. अब कति नम्बर मा छ भने वर्कबुक मा हेर त यस्तो चेन वाला एउटा क्वेशन छ. मैले अहिले यहाँ वर्कबुक ओके ल मैले देखे वर्कबुक कति नम्बर मा छ हेर त. एक्सरसाइज मा दिए होला यो. ओके. पेज नंबर 39 को 10 नंबर क्वेशन हो. पेज नंबर 39 को 10 नंबर क्वेशन हेर त ठ्याक्क यही क्वेशन छ. पेज नंबर 39 को 10 नंबर क्वेशन. पेज नंबर 39 को क्वेशन नंबर 10 हेर त. अब तिमीले सल्भ गर्न सक्छौ. यसमा भनिरहेछ a uniform chain of length L and mass m is lying on a smooth table and 1/3 of its length is hanging down over the edge of the table. Then work done to pull the hanging part on the table is 1/3 part hanging छ. को मतलब के भयो. n को 1 by n भनेको 1 by 3 भएन. 1/3 पार्ट को मतलब 1 by n भनेको 1 by 3 भइदियो. त n को भ्यालु कति भयो 3. त यो फर्मुलामा राख्दियो त आन्सर कति आउँछ. 3 को स्क्वायर कति भयो 9. 9 2 जा 18. त यो क्वेशन को आन्सर कति भइदिन्छ mgl by 18 will be correct answer. ओके. mgl by 18 को मतलब डी ऑप्शन इज राइट आन्सर. यति क्लियर. यति बुझेको भन छिटो. काइनेटिक एनर्जी किन भएन. बोल्दा बोल्दा मेरो घाँटी सुकिसक्छ. मैले सुरुमा एक्सप्लेन गरिसकेको छु. वाइ काइनेटिक एनर्जी इज नट कन्सिडर्ड इन दिस केस. म धेरै पटक रिपिट गरेर भन्दिन. म अघि मैले 2-3 मिनट काइनेटिक एनर्जी के बारेमा भनेको थिएँ. ध्यान कहाँ थियो. मैले अघि नै मैले भनेको थिएँ वाइ काइनेटिक एनर्जी इज नट कन्सिडर्ड इन दिस केस. क्वेशन लेक्चर लिँदाखेरि आफू एकदम एटेन्सन राखेर लेक्चर लिनु पर्यो नि. काइनेटिक एनर्जी के बारेमा मैले 5 मिनट प्रवचन दिएपछि अनि बल्ल यो क्वेशन मैले सल्भ गरेका थिएँ. हो कि हैन. बाँकीहरु लेखौ त. काइनेटिक एनर्जी को बारेमा मैले प्रवचन दिएको थिएँ कि थिएन. किन काइनेटिक एनर्जी लिएन. बाँकीहरुले त फटाफट आन्सर लेख्दैछ मिनिमम भनेर. अनि 1-2 जना यो निदायका स्टुडेन्टहरु अब यसको कोलिजन. लास्ट टपिक वर्क एनर्जी पावर को कोलिजन हो यो. कोलिजन. व्हाट इज कोलिजन. कोलिजन भनेको इट इज शॉर्ट इंटरेक्शन बिट्विन पार्टिकल्स.
What is collision? It is short interaction between particles due to which their momentum and kinetic energy changes. It is short interaction. It is short interaction between particles due to which their momentum and kinetic energy changes. Due to which their momentum and kinetic energy changes. हेरा कोलिजन भनेको अलवेज हामीले सर्ट इन्टरेक्सन नै लिन्छौं, लङ इन्टरेक्सन लिइदैन। दुईटा अब्जेक्ट ठोकियो भने एकदमै कम टाइमको लागि मात्र कोलाइड हुन्छ, त्यसपछि फेरि तुरुन्त छुट्टिन्छ यिनीहरू। कोलिजन देयरफोर इट इज रिटन एज सर्ट इन्टरेक्सन। यो दुईटा पार्टिकल्सहरुको बीचमा हुने सर्ट इन्टरेक्सन हो, जसको कारणले यिनीहरूको काइनेटिक एनर्जी र पोटेन्शियल चाहिँ के हुन्छ, चेन्ज हुन्छ। लङ इन्टरेक्सन हैन, दिस इज सर्ट इन्टरेक्सन को मतलब जस्तै हेर न, दुईटा जस्तै बस र ट्रक ठोकियो, एकदम कम समयको लागि ठोकिन्छ, फेरि तुरुन्त छुट्टिन्छ यिनीहरू है। त यो सर्ट इन्टरेक्सन हो। कहिले पनि यस्तो नेपाली टेलिभिजनमा न्यूज आएको छ, बस र ट्रकको अस्ति कोलिजन भएको थियो, 1 हप्ता पार गरिसक्यो, अब कोलिजनको दोस्रो हप्ता सुरु भइराखेको छ, यस्तो कहिले न्यूज आएको सुनिया छ? अनि अस्तिको दुईटा ट्रेनहरूको कोलिजन चाहिँ के भन्छ, सिल्भर जुबली क्रस गरिसक्यो, अब गोल्डन जुबलीतिर जाँदैछ, यस्तो त कहिले पनि हामीले न्यूज सुन्दैनौं। देयरफोर इट इज सर्ट इन्टरेक्सन, इट इज नट लङ इन्टरेक्सन। यो सर्ट इन्टरेक्सन बिट्विन पार्टिकल्स हो, जसको कारणले कोलाइडिङ पार्टिकल्सहरुको मोमेन्टम एन्ड काइनेटिक एनर्जी चाहिँ के हुन्छ, चेन्ज हुन्छ। र कोलिजन हुनको लागि के यो नेसेसरी छ कि फिजिकल्ली टच गर्नै पर्छ एउटाले अर्कोलाई? के दुईटा अब्जेक्ट फिजिकली कन्ट्याक्टमा आउन नेसेसरी छ? एउटाले अर्कोलाई छोयो भने मात्र कोलिजन हुने? नछोइकन परैबाट कोलिजन हुन सक्छ कि सक्दैन? नछोइकन कोलिजन हुन सक्छ कि सक्दैन? भन छिटो। के कोलिजन हुनको लागि फिजिकल कन्ट्याक्ट हुन जरुरी छ? छैन, नट नेसेसरी। एउटाले अर्कोलाई टच नगरिकन पनि कोलिजन हुन सक्छ। चार्ज पार्टिकल्सहरुको बीचमा यस्तो हुन्छ, रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट पढ्यो होला। गोल्डको फॉइललाई अल्फा पार्टिकलले बम्बार्ड गर्यो भने मोस्ट अफ द पार्टिकल लार्ज एंगल डिफ्लेक्सनमा गयो। त हेर त, अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज पार्टिकल हो, न्यूक्लियसलाई टचै गरेको छैन, यसले परैबाट लखेट दियो यतातिर, यो यता आउँदै थियो, परैबाट यता लखेट दियो, टचै गरेन, तर मोमेन्टम र काइनेटिक एनर्जी चेन्ज भइदियो। र जुन अल्फा पार्टिकल सेन्टरतिर जान्ने दुस्साहस गर्छ, त्यसलाई 180 डिग्रीमा फर्काइदिन्छ यसरी, र कति नजिक आयो, यो नजिकलाई क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भन्छ कि भन्दैन? हेर त, को मतलब यो जरुरी छैन कि कोलिजन हुनको लागि अब्जेक्ट फिजिकल कन्ट्याक्ट हुनुपर्छ भन्ने जरुरी छैन। परैबाट पनि एउटाले अर्कोमा फोर्स लगाएर त्यसको मोमेन्टम र काइनेटिक एनर्जी चेन्ज गर्न सक्छ। ओके, सायद टाइम सकिएको होला। कोलिजन को बारेमा नेक्स्ट क्लासमा हामी पढ्छौं। इलास्टिक कोलिजन, इनइलास्टिक कोलिजन छ, हेड अन कोलिजन छ, यसमा एनर्जीको लस निकाल्छौं। कुन कोलिजन काइनेटिक एनर्जी कन्जर्भ हुन्छ र मोमेन्टम कन्जर्भेसन, यसको बारेमा चाहिँ हामी चाहिँ नेक्स्ट क्लासमा पढ्ने छौं। ओके ओके, ल मैले क्लास एन्ड गरे आजको। सी यू सून इन नेक्स्ट क्लास।